chemistry त एकदमै राम्रो छ. केमिस्ट्री आइसक्यो है के छ पुरै आइसक्यो. म एना सँगै जिम गरिरहेको छु नि त, सो केमिस्ट्री चाहिँ एकदमै डेभलप भइरहेको छ. समयमले सायद पछाडि राम्रो स्किल चुज गरेर ट्रेन गर्न सकेन गरेन भन्ने किसिमका कुराहरू पनि बाहिर आइरहेको छ. त्यो भयो तिमीसँग कहिले फिल्म खेलिन्छ होला गरिन्छ होला जस्तो लाग्थ्यो लाग्थ्यो. एज अ भिजे इन्टरभ्यूहरू गरिरह हुन्थ्यो के गरिरह हुन्थ्यो उही मान्छेसँग फिल्म खेल्ने भने त्यसो कहिले आउँथ्यो कहाँ आउँथ्यो के भनौँ. साँच्चो कुरा बोलौँ कि झुटो भन्नु तिम्रो लागि. मैले उहाँहरूको चाहिँ इन्टरभ्यू एकचोटि चाहिँ लिएको थिएँ. त्यतिखेर चाहिँ मैले सोचेको पनि थिएन म तिमीसँग काम गर्छु. रोजिसा एक्सनमा रहेछ समयमलाई होइन नि मलाई हान्नलाई चाहिँ होइन अरू बडी गार्ड बन्नुलाई बन्नु लायक चाहिँ मैले होइन मैले भनिरहेको छु. म पछि मलाई एकदम जागिर देऊ कि मलाई बडी गार्डको जागिर देऊ भने भनिरहेको छु. फोटो बचाइरहेको छु. रोज कम्प्लिकेटेड छ हाम्रो रिलेसन चाहिँ. मैले बाइकमा च्याट भइरहेको बेलामा समयमले रोजिस आई सिरियसली लभ यु भनेर म्यासेज पठायो भने समयमले कुटाइहाल्छ. तर होइन अब सिरियस होइन उसले उसको त हुन नि सक्छ. उसले मलाई एकदम माया गर्छ. नमस्ते filmikha.com हेरेर बस्नुहुनेलाई स्वागत छ. आज हामी ग्याङस्टर ब्लुज हिरो हिरोइन डेबी हिरोइन रोजिसा साई ठाकुरै अनि अभिनेता समीम पुरीसँग छौँ. यहाँलाई स्वागत छ दुईजना. हस् थ्याङ्क यू. वर्कसप चलिरहेछ कस्तो भइरहेछ? राम्रो भइरहेछ. एकदम नयाँ नयाँ कुराहरू अझै सिक्ने मौका भइरहेको छु. हाम्रो वीरेन्द्र हमाल सरले जसरी अहिले गराइराख्नु भएको छ नयाँ नयाँ तरिकाले अब सबैलाई एउटा इजी इन्भाइरोमेन्टमा काम गर्ने एउटा माहौल बनोस् भन्ने तरिकाले उहाँले गराइराख्नु भएको छ र स्क्रिप्टमा क्यारेक्टरमा त्यसमा कामहरू भइरहेछ. बेसिकली त्यही हो. पर्दामा आइरहेको समयम त्यसपछि हाम्रो जेरी हिरोइन आना अनि सँगसँगै डेब्यु गर्दै गइरहेको आशीर्मानसँगै रोजिसा पनि डेब्यु गर्दैछ. यो टिमअप कस्तो लागिरहेछ पछिल्लो दिन? टिमको कुरा चाहिँ हाम्रो केमिस्ट्री त एकदमै राम्रो छ. वर्कसप सुरु भएदेखि नै एकदमै रमाइलो लागिरहेछ. अहिले त फ्यामिली जस्तै भइसक्यो. आई थिङ्क 2-3 weeks भइसक्यो. अहिले त फ्यामिली जस्तै छ. सो हामी त एकदमै एक्साइटेड छ. आई थिङ्क हामी चारैजना एकदमै एक्साइटेड छ. अब कहिले नेपालगञ्ज जाने कहिले सुट गर्ने भनेर त्यो हुन्छ नि एनर्जी नै डिफ्रेन्ट छ क्या अहिले चाहिँ. सो त्यस्तै छ अहिले चाहिँ. मान्छे सुटमा नजाँदै केमिस्ट्री मिलिसक्यो भने त गजब हुने भयो. एकदमै केमिस्ट्री आइसक्यो है के छ पुरै आइसक्यो. कोसँग बढी मिल्यो त केमिस्ट्री? समयमसँग आशीर्मानसँग अथवा अन्य अरू कलाकारसँग? मेरो त एनासँग मिलिरहेछ केमिस्ट्री. आशिर एना समयम तिनैजनासँग एकदमै मिलिरहेछ. म एना हामी सँगै जिम गरिरहेछ नि त, सो केमिस्ट्री चाहिँ एकदमै डेभलप भइरहेछ. समयमलाई चाहिँ जिममा लगेको छैन के छ जिमको आवश्यकता भएन समयमलाई? होइन मैले चाहिँ यसपालि अर्कै आफ्नै एउटा सोचिरहेको छु क्यारेक्टर. त्यो हिसाबले जिमको चाहिँ मलाई आवश्यकता पर्दैन अहिले चाहिँ. मान्छे निर्देशक वाजपेयीले दिएको भन्दा नि समयले आफै क्यारेक्टर बनायो अनि त्यसलाई इस्टाब्लिस गर्दैछ. हाम्रो डिस्कसनमै हाम्रो एउटा फिक्स गरेको छौँ यस्तो खालको क्यारेक्टर भनेर त्यसलाई नै क्यारी आउट गर्ने त्यही क्यारी आउट गर्ने ट्राई गरिरहेको छ अहिले. केमिस्ट्री मिलाउँदा आशीर्मान आनासँग भनेको छ कि हाइट पनि मिलाएको क्या हो? हाइट आई थिङ्क आशीर्सँग चाहिँ हाइट मिलाएको जस्तो लाग्छ मलाई होइन. अनि केमिस्ट्री पनि हो मिलिरहेको छ अहिले चाहिँ. समयजी केही समयको ग्याप भयो. आवाज पछाडि लभसप रिलिज भयो, रातोघर रिलिज हुनै पाएको छैन. यो ग्याप चाहिँ किन रह्यो? अब त्यही मैले जसरी पहिल्यैदेखि अब जहिले भन्दै आउँदै गरेको छु कि सकेसम्म राम्रो प्रोजेक्टमा राम्रो टिमसँग काम गर्छु. त्यो नभएसम्म बरु बिचमा टेक्निकली आफूलाई म अपग्रेड गरिराखौँला. बिचमा म हराएको भनेको अब बाबाको मुभी अब एउटा बनाउन आँट्नुभएको छ. त्यसमा मैले डिरेक्सन डिपार्टमेन्टको लागि हेल्प गरिरहेको थिएँ. त्यो कामहरू भइरहेको थियो. त्यो हराएकै भन्नाले अब पर्दामा चाहिँ नदेखिएको हो, तर पर्दा पछाडि चाहिँ म एक्टिभ नै छु जस्तो लाग्छ अहिले पनि. समयमले सायद पछाडि राम्रो स्क्रिप्ट चुज गरेर फिल्म गर्न सकेन गरेन भन्ने किसिमका कुराहरू पनि बाहिर आइरहेको हुन्छ के भन्नुहुन्छ? होइन यस्तो हो, मलाई मन परेको स्क्रिप्ट अब एउटा कलरको कुरामा त मान्छेहरूको विचार मिल्दैन नि. अब चलचित्र भनेको एउटा समग्रमा एउटा विचार नै हो र सबैको विचार मिल्नुपर्छ भने त्यो बेलामा मलाई र मेरो वरिपरि म जस्तो मान्छेहरूबाट सराउन्डेड थिएँ त्यस हिसाबले त्यो बेला चाहिँ त्यो सिचुएसनमा त्यो सबै कुरा राम्रो लागिरहेको थियो, राम्रो मिलिरहेको थियो र मेरो मनलाई पनि मानिरहेको थियो. र जसरी हरेक मुभीमा मैले अलग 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 खालको क्यारेक्टर खेल्न पाएँ त्यो नै मेरो लागि सबैभन्दा ठुलो प्लस पोइन्ट हो एज एन एक्टर जस्तो लाग्छ मलाई चाहिँ. मैले कुनै पनि फिल्म चाहिँ यो चाहिँ हिट हुन्छ होला यो चाहिँ फ्लप हुन्छ कहिले पनि त्यो सोच्नै पाइनँ कि. मैले चाहिँ यसमा चाहिँ कसरी गर्नेवालातिर बढी ध्यान जान्थ्यो र त्यही हिसाबले म आफ्नो लागि चाहिँ बडी फिल्म खेलेँ जस्तो लाग्छ. आफ्नो लागि खेलेँ त्यही नै. रोजिसाजी समयमसँग कहिले फिल्म खेलिन्छ होला गरिन्छ होला जस्तो लाग्थ्यो कि लाग्थेन?
एज अ भिजे इन्टरभ्यूहरू गरिरहेको हुन्थ्यो, के गरिरहेको हुन्थ्यो, उही मान्छेसँग फिल्म खेल्ने भन्ने त्यस्तो कहिले आउँथ्यो कि आउँथेन? के भनौँ, साँच्ची कुरा बोलौँ कि झुटो भनौँ तिम्रो लागि? होइन, मैले सोच्दा चाहिँ सोचेको थिएन म उसँग चाहिँ मुभी खेल्छु होला. एक्चुली मैले सोचेकै थिएन कि म मुभी खेल्छु होला भनेर, बिकज ग्याङ्स्टर ब्लुज त धेरै अगाडि नै के अरे ऊ भइसकेको थियो नि त. यसको त अब सबै मलाई त लागेको थियो कि अब सुटमा जान्छ अनि भइहाल्छ, उहाँहरूले अझै क्यारेक्टर्सहरू खोजिराख्नु भएको छ भनेर मलाई थाहै थिएन. सो जब मलाई एक्चुली मनिषजीले कन्ट्याक्ट गर्नुभयो अनि उहाँले चाहिँ मलाई एउटा मुभीको लागि छ भनेर भन्नुभयो अनि मैले सोचेको थिएन ग्याङ्स्टर ब्लुज हो भनेर. सो उहाँहरूले त्यो भन्दाखेरि चाहिँ एकछिन सक्ड भएको थियो कि अझै बाँकी छ त्यसको कास्टिङ भने. म त अब सुट हुने छ बिकज कति 6-7 महिना अगाडिदेखि नै अनाउन्स गरिसकेको मुभी भइरहेको थियो अनि त्यसमा मलाई त्यतिखेर पनि भन्नुभएको थियो नि कि त्यसमा संयमजी हाम्रो हुनुहुन्छ भनेर. सो पछि भन्दाखेरि चाहिँ अब सरप्राइज नै भएको थियो हो, तर मैले सोच्नु चाहिँ कहिले सोचेको थिइनँ म उहाँसँग काम गर्छु भनेर. पुलिसको अनाउन्समेन्टमा पनि रोहित सर पुगेर इन्टरभ्यू गराएको थियो के थियो, संयम त्यति बेला अनाउन्स पनि भएको थिएन, पछि एकैचोटि समय पनि आयो, आफू पनि आयो, समय मिल्यो, सँगै भयो. हजुर, मैले इन्टरभ्यू चाहिँ लिन पाएको थिइनँ ग्यारे त्यतिखेर चाहिँ, आई थिङ्क म बाहिर थिएँ ग्यारे, तर मैले उहाँहरूको चाहिँ इन्टरभ्यू एकचोटि चाहिँ लिएको थिएँ. त्यतिखेर चाहिँ मैले सोचेको पनि थिएन म तिमीसँग काम गर्छु, कहिले फिल्म गर्छु भनेरै सोचेको थिइनँ भयो भने. आखिर ग्याङ्स्टर ब्लुजको के कुराले एट्र्याक्ट गर्यो रोजिसालाई फिल्म इन्डस्ट्रीमा एज अ हिरोइन बनाउनलाई? पहिला त हेमराज बिसी, जस्तो उहाँले भनेको कुरा त नमान्यो. मलाई थाहा थियो, मलाई समवेयर आई न्यू कि मलाई एक्ट्रेस हुनु छ भनेर चाहिँ. अनि अब स्क्रिप्ट नै हो मेन त, जुन क्यारेक्टरमा दिएको छ एक्सन क्यारेक्टर थियो. सो त्यो हुन्छ नि एक्सन गर्नुपर्छ, इट्स भेरी डिफ्रेन्ट अरूहरूले गरेको भन्दा एकदमै डिफ्रेन्ट पनि थियो. अनि एक्सन गर्नुपर्छ भन्ने बित्तिकै त्यो म एकदम किक बक्सिङ पनि गरिराख्ने मान्छे, सो म त्यो अग्रेसन थियो कि मसँग चाहिँ म गर्छु भनेर. सो स्क्रिप्ट अनि हेमराजी प्रोडक्सन सबै हेरेर चाहिँ अनि मलाई आई वाज भेरी एट्र्याक्टेड. रोजिसा एक्सनमा रहेछ, समयमलाई होइन नि, मलाई मलाई हान्नलाई चाहिँ होइन, सँगसँगै छ फेरि, मलाई हान्नलाई चाहिँ होइन एक्सनमा. उसलाई त मैले हान्नै पर्दैन, म आफै डराउँछु, म चुप लगाएर बस्छु. रोजिसालाई हान्नलाई प्रेरित गर्ने पछाडि सके हो समयम, फलानलाई गएर हान, फलानलाई गएर कुट भन्ने लाइन मिलाउने. मेरो बरु बडीगार्ड बन्नलाई बन्नु लायक चाहिँ मैले होइन, मैले भनिरहेको छु म पछि मलाई एकदम तिमी जागिर देऊ कि मलाई बडीगार्डको जागिर देऊ भनेर भनिरहेको छु. ठाउँ बसाइरहेको पनि हुन्छ, रोजियासँग जहाँ उभिन्छ त्यहाँ एकदम सेक्योर फिल गर्छ होला सँगले. मलाई कसैले वरिपरि छुने आँट गर्दैन मलाई केटाहरूले. मैले जेनरली भाइब दिइरहेको हुन्छु मान्छेहरूलाई, म वरिपरि छ भने चाहिँ तिमीहरू एकदम प्रोटेक्टेड हो है, मलाई एकदम ब्रो टाइपको भइसक्यो नि. भाइब चाहिँ केले दिन्छ, यसो हावाहावाले दिन्छ, अनुहारले दिन्छ कि फिगरले दिन्छ? एकदम डर लाग्दो छ होइन, अब मैले युजली जिम पनि गरेर हुन्छ, सो म अलिकति हुन्छ नि त्यही भएर पनि होला जस्तो लाग्छ मलाई मान्छेहरूले. तर होइन होइन, जेनरली पनि म एकदम सिक्योर पार्छु मेरो, म एकदम प्रोटेक्टिभ छु कि बाई नेचर नै. सो आशिला होस्, एनाला होस्, समयमला होस्, म जेनरली आइएम भेरी प्रोटेक्टिभ. त्यो समयमले भन्दा पनि धेरै चाहिँ एना र आशिले फेस गरेर चाहिँ म एकदम प्रोटेक्टिभ भएर जान्छु भनेर चाहिँ. सो नेपालगञ्जमा धेरै गर्मी हुन्छ, अब रोहिसा पुगे पछाडि झन् ड्याङडुङ हुने भयो, अझ गाह्रो हटनेस हुने भयो. यतिको हट, यसै हट मान्छे, यसै राम्री मान्छे होइन, त्यो माथि अझ एक्सनको कुरा आउँदाखेरि गर्मी त्यसमा त एक्सन हो. अल द बेस्ट तिमीलाई, सेफ साइड बसिरहनु. फिल्मको कुराहरू आइरहेको हुन्छ फ्लोरमा जानुभन्दा पहिला, अथवा फ्लोरमा गइसकेपछि फेरि माया प्रेमको कुराहरू कहिले कति जोडिरहेको हुन्छ, क्या कसको नाम जोडिदिएर आइरहेको हुन्छ? भोलि त्यो अवस्था कतै आउँथ्यो होइन नि, समय आनाहरूसँगै काम गरिरहने अनि रोजिसा आशीर्वाद सबैजना एउटा टिम आउँदाखेरि त्यस्तो चाहिँ हुँदैन, बिकज हामी सबैजना चाहिँ अब मैले त्यसरी भन्न चाहिँ मिल्दैन, बट देन मलाई यति चाहिँ थाहा छ त्यस्तो चाहिँ हुँदैन भनेर. हुन्छ नि हाम्रो फ्रेन्डलीवाला भाइब्स आउँछ मोर देन, हुन्छ नि अरू फ्यामिली भन्यो, एउटा फ्यामिली जस्तो भइसक्यो कि नट कि अब माया प्रेमतिर तिनै बस्छ भन्ने चाहिँ छैन, तर एउटा फ्यामिलीको भाइब चाहिँ आइसक्यो. सो त्यो चाहिँ छ, मान्छे अलरेडी कम्प्लिकेटेड भएको कारणले होला, अलिक कम्प्लिकेटेड छ हाम्रो रिलेसन चाहिँ. हजुर, रोजिसाको पनि अलरेडी कम्प्लिकेटेड, अब समयको पनि धेरैजनालाई थाहा छ अलरेडी कम्प्लिकेटेड, त्यही भएर कम्प्लिकेटेड छैन मेरो, एकदम सरल छ मेरो, कम्प्लिकेटेड छैन अ काइन्ड अफ, होइन मेरो कम्प्लिकेटेड छैन, सरल छ मेरो, सरल मात्रै हो, सरल एकदम सरल र सुखी छ, एकदम चलिरहेछ. कस्तो भइरहेछ लभ लाइफ, कस्तो चलिरहेछ बाहिर, पर्पोजहरू आउँछ कि आउँदैन, कसैलाई थाहा हुनेलाई थाहा नहुनेहरूले गरिरहन्छ? अब युजुअल सबैलाई थाहा नै छ होइन, तर त्यही पनि अझै पनि कामको हिसाबले चाहिँ मन पर्यो भनेर चाहिँ अहिलेसम्म पनि कमेन्ट्सहरू आइरहेको हुन्छ, तर त्यसरी त्यो प्रपोजल त्योवाला पनि आइरहेको हुन्छ, लभवाला प्रपोजल पनि आइरहेको हुन्छ, तर त्योभन्दा बढी चाहिँ कामवालै हुन्छ नि, एउटा अप्रेजल चाहिँ आइरहेको हुन्छ. सामाजिक सञ्जालमा राम्रै अपडेट देखिरहन्छु रोजिसा समयम दुवैलाई, त्यहाँ त अनेक अनेक म्यासेज आउँछ नि त फेसबुकमा,
आई लभ यु भनेर लेख्ने म्यासेज कतिको आउँछ? अब त्यो अगाडि नै पर्पोज भइहाल्यो, आउँछ आइरह हुन्छ, टन्नै आइरह हुन्छ, पाउँछ त्यो आई लभ यु लेख्नेले? अहिले मैले थ्याङ्क यू सो मच फर यर वार्म रेस्पोन्स हुन्छ होइन, सबैले जस अहिलेसम्म पनि माया गरिदिइराख्नु भएको छ मुभीहरू हेरेर, अहिलेसम्म पनि आई लाइक यु वर्क, आई लभ यु यताउता भनेर भन्नुहुन्छ, मलाई खुसी लाग्छ। अझै पनि जस भाग्यवानी ठान्छु कि अहिलेसम्म पनि मान्छेहरूले काम हेरिदिइराख्नु भएको छ पुरानो कामहरूलाई, र अझै पनि माया गरिदिइराख्नु भएको छ, त्यो चाहिँ एकदम प्राउड फिल गर्छु। त्यो केटी मान्छेहरू झनक्क रिसाइहाल्छ भन्छ कि रोजेसालाई पनि यस्तो किसिमको पर्पोज आउँदा, यस्तो म्यासेज आउँदाखेरि चाहिँ सुरुमा कस्तो फिल हुन्छ? हुन चाहिँ अब मलाई त्यति धेरै संयमजीलाई जस्तो चाहिँ आउँदैन होला मलाई होइन, बट देन समयमलाई जस्तो चाहिँ आउँदैन, बट देन म होइन, म त्यसै धेरै हतपत्त रिसाउने मान्छे होइन, हामी लाइक सबैको फिलिङ्सहरूको चाहिँ रेस्पेक्ट चाहिँ गर्छु म, रिसाएर ए तिमीले मलाई किन यस्तो भनेको भनेर चाहिँ भन्दिनँ। सम लाइक अब त्यसरी उहाँले भने जस्तो आई लभ यु भनेर आयो भने चाहिँ मैले युजली थ्याङ्क यू सो मचहरू पठाउँछु, तर मैले चाहिँ जेनरली इग्नोर नै गर्छु, म ए आइराख्छ भइहाल्यो भनेर इग्नोर गर्छु। त्यो चाहिँ आई थिङ्क केटीहरूको नेचर जस्तो लाग्छ कि रेस्पोन्स गर्दैन, इग्नोर गर्छ, सो म चाहिँ इग्नोरै गर्छु धेरै जस्तो। त्यहीँ केटीहरूको घमण्ड भन्ने कुरा आएको थियो, त्यहाँ जोडिहाल्छ क्या, घमण्ड चाहिँ नभनौँ, कहिले सुन्दरताको घमण्ड हुन्छ नि, सुन्दरताको घमण्ड चाहिँ नभनौँ, बट देन कस्तो हुन्छ भने अब मैले रेस्पोन्स गरेँ भने हुन्छ नि, अब मलाई थाहा छैन नि त थर्ड पार्टी कस्तो छ भनेर, आई मिन लाइक उनीहरूले मलाई आई लभ यु भनेर पठाउँदा मैले थ्याङ्क यू भनेर पठाएँ भने अझै कन्भर्सेसन गर्न खोज्छ कि, त्यो गर्दा गर्दै गर्दा गर्दै धेरै लामो हुन थाल्छ, अनि त्यसपछि अनि बरु त्योभन्दा त बरु आई लभ यु भन्दाखेरि ल ए ल थ्याङ्क यू भनेर आफैले सोच्यो आफैले राख्यो पुग्यो। उत्सव चलिरहेछ, अब सुटिङमा जाने दिन आउनुलाई यतिकै, कुनै दिन नाइटमा च्याट भइरहेको बेलामा समयमले रोजी साई सिरियसली लभ यु भनेर म्यासेज पठायो भने समयमले कुटाइहाल्छ होइन, पग्ला गएको कहाँ भनिदिन्छु हो, तर होइन अब सिरियस होइन, उसले उसको त हुन नि सक्छ, उसले मलाई एकदम माया गर्छ, एज अ फ्रेन्ड माया गर्छ, उसले मलाई एकदम लास्ट माया गर्छ भने लास्टमा एज अ फ्रेन्ड भनेर जोडेको बाटी भएको रोजिसाले त्यस्तो प्रस्ताव गरिहाल्यो भने, म्यासेज गरिहाल्यो भने डिस्काउन्ट आज समयमलाई एकछिन भनेर अथवा सिरियस टाइपले होइन, त्यो म्यासेज आयो भने स्योर एना आशिर ऊ चाहिँ सँगै छ भनेर बुझ्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यति चाहिँ उनीहरू पनि जिम जाँदाखेरि हुन्छ नि मलाई जिम आउनु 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 भनेर मलाई देखाउनलाई हुन्छ नि, उनीहरूको फोटो खिचेर पठाइरहेको हुन्छ कि, मोटिभेट गर्छौँ कि एकअर्कालाई, मोटिभेट गर्न त गर्छ त, जिम चाहिँ कति बेला गर्छौ भनेर सोध्छु, कति बेला पनि फोटो पठाइरहेको छ, च्याट गरिरहेको छ, एकवटा फोटो आइरहेछ मलाई हैन, मलाई आधी घण्टामा 30 वटा फोटो इज आल्सो अ काइन्ड अफ एक्सरसाइज, अनि आधी घण्टामा 30 भने पछाडि हरेक मिनेट एक एकवटा फोटो क्लिक भइरहन्छ, अ भएन हैन, त्यो दिन चाहिँ हाम्रो फर्स्ट डे थियो, लाइक तीनैजना एकैचोटि भेटेको थियो, सो हामी चाहिँ लभ वी ह्याभ टु क्याप्चर दिस मोमेन्ट भनेर सोचिरहेको थियो, अनि फेरि समयम त्यो दिन आएन कि, अनि अब समयमलाई त अलिकति जेलस बनाउनु पर्यो भनेर चाहिँ मजाले फोटो खिचेर हामीले पठाइरहेको थियो, तर साथसाथै एक्सर्साइज पनि गरिरहेको थियो हामीले, तर आनाको अनि रोजिसा अलिक मोटी देख्यो, फिगर मिलेन भनिरहेको थियो, मेन्टेन भइरहेछ भनेपछि त जिमको राम्रै कमाल भइसक्यो, मोटी नभन्नु मलाई भन्नुभएको, म त आई थिङ्क म त पहिलेदेखि जिम गर्थेँ, म मोटी हो र भन म स्किनी एकदम पातली चाहिँ छुइनँ होइन, मलाई त्यो चाहिँ थाहा छ, म एकदम भोलप्सियस छु भनेर चाहिँ थाहा छ, बट देन म फिट चाहिँ छु, एकदमै थिन चाहिँ छुइनँ, अनि अहिले चाहिँ नेपालमा एउटा कन्सेप्ट पनि छ कि आई थिङ्क त्यो जेनरली पनि त्यो कन्सेप्ट हो जस्तो लाग्छ मलाई, जब थिन भयो भने चाहिँ फिट हो भन्ने, बट त्यस्तो होइन कि यु क्यान बी भोलप्सियस बट यु क्यान स्टिल बी फिट, हेल्दी त अलि वियर्ड हुन्छ, बट यु क्यान बी भोलप्सियस बट यु क्यान स्टिल बी फिट भनेर भन्छु म चाहिँ। जिम मात्रै हो अथवा यसको पछाडि के छ खास राज? जिम मात्रै हो, अनि अब हुन त म आइएम भेरी लाइक एकदमै फुडी छु, खाना चाहिँ म कन्ट्रोल गर्न सक्दिनँ, त्यही भएर पनि म जिम जाने हो एकदमै, मैले वर्कआउट गर्न थालेको लगभग 2 वर्षभन्दा पनि बढी भइसक्यो रेगुलरली जिम नै गएर, सो आई थिङ्क त्यो जिम नै होला, म यसरी मेन्टेन भएर खाएको अनुसार त आई डोन्ट थिङ्क म एकदम मोटी हुनु पऱ्यो खाएको अनुसार त, सो जिम नै हो। समजी नयाँ पुराना धेरै आर्टिस्टसँग काम गरिसक्नु भएको छ, हिरो हिरोइनसँग पनि, अझै नेपालमा फलाना हिरोइनसँग स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने को बाँकी छ? मैले त्यस्तो बाँकी छ भने धेरैजनासँग काम गर्न त पाएको छुइनँ होइन, जोसँग पाएको छु जो सबैसँग राम्रो एक्सपिरियन्स भएको छ, अब मलाई नम्रता दिदीसँग काम गर्नु चाहिँ मन छ, नम्रता श्रेष्ठ। नम्रतामा त्यस्तो के देख्नु भएको छ? उहाँसँग कोही एउटा केमिस्ट्री बिल्डअप हुन्छ जस्तो लाग्छ होइन, र अर्को चाहिँ हाम्रो फिजिक पनि मिल्छ, ज्यान पनि मिल्छ जस्तो लाग्छ होइन, त्यही जस्तो त्यही भएर एकछिन नम्रता दिदीसँग चाहिँ मलाई काम गर्नु मन छ। एज एन डेब्यु आर्टिस्ट डेब्यु एक्ट्रिस अब भनौँ होइन,
रोजिसाले पनि खोजेको रोजेको चाहेको त्यस्तो कोही छ होला नि त. अब एज अब हिरोइन भइसकेपछि त फलानासँग काम गर्न पाए हुन्थ्यो भने त एउटा भइहाल्छ नि त. खोजेको रोजेको चाहिँ मैले आशीर् नै दिएँ, ठ्याक्कै आशीर् सही पाएँ मैले चाहिँ. तर बिसाइड्स द्याट, अब म त भर्खर डेब्यु एक्ट्रेस, सो मेरो त एकदमै धेरै चाहना छ. अब संयमसँग त पुरा भइहाल्यो मेरो. सो अब सौगातजी हुनुहुन्छ, कर्माजी हुनुहुन्छ, आई एप्रिसिएट हिम अ लट. सो कर्माजी, सौगातजी, उहाँहरूसँग चाहिँ मलाई एकदमै आई एप्रिसिएट देम एज अ एक्टर. सो उहाँहरूसँग चाहिँ मलाई एकदमै काम गर्न मन छ. सम्यमको फिल्म कुन कुन हेरेको छ अहिलेसम्म? सरी सम्य मैले हेरेको छैन सर. ए होइन होइन, मैले हेरेको छ. नाइन नभन्नु ल, थ्री हेरेको छ. थ्री होइन, थ्री थ्री हेरेको छ. हेरेको छ, हेरेको छ, मैले तिम्रो मुभी हेरेको छ. थ्याङ्क यू. युट्युबमा आइसकेको छ, अब त हेर्नु पऱ्यो नि त. अनि आफैसँगै स्क्रिन सेयर गर्ने मान्छे अनि केमिस्ट्री यत्रो मिलिसक्यो भने मान्छे आफ्नो क्यारेक्टर डेभलप गर्दै म क्यारेक्टर डेभलप गर्दै वर्कसपबाट घर गएर होमवर्क गर्दैमा ठिक छ हामीलाई. हजुर, हामी त्यही नै गर्छ. रोजिसा बाठी भने त क्लियर भइहाल्यो नि. अहि भर्खरसम्म समयसँग फिल्म गर्छु भने सोचेकै थिएन भने समयसँग त मिलिसक्यो, खेलिसक्यो. पुरा डन हो म, शान्ति सबैलाई देखाउँदिनँ मेरो डनगिरी. म डनगिरी को कसले हेर्न पाउँछ अरे? अब नजिकैको केमिस्ट्री मिल्ने मान्छेहरूसँग चाहिँ मेरो डनमा सबैलाई थर्केर राखिरहेको छ. डिपार्टमेन्टदेखि लिएर आर्टिस्टहरूदेखि लिएर सबैलाई थर्काउनु भइसक्यो उसले. नत्र हो क्या? नत्र अँ, त्यस्तै म आफै राम्रो देखिने प्रयास गर्छु त होइन. नत्रपछि केही छैन, नत्रमै सबैजना ए ल ल भने भइहाल्छ. नत्रपछि मैले केही स्टेप अगाडि चाल्ने भएर छैन. फिल्म खेल्नलाई ग्याङस्टर ब्लुज जस्तो मनिषाले प्रस्ताव गर्नुभयो, त्योभन्दा पहिला अरू कसैले डाइरेक्टरले प्रड्युसरहरूले प्रपोज गराएको थियो अथवा थिएन? अथवा मुभीको लागि भन्नुभएको थियो एक्चुली धेरैजनाले नै गर्नुभएको थियो होइन. तर त्यो मन छुने स्क्रिप्ट हुन्छ नि या लाइक अलि मिल्ने प्रडक्सन, त्यस्तो चाहिँ मैले पाइरहेको थिएन. हुन चाहिँ मलाई अहिले पनि धेरै अफर्सहरू चाहिँ आएको थियो, त्यतिखेर पनि धेरैचोटि आएको थियो. तर कुरा गऱ्यो गऱ्यो अनि कुरा बिचमै अड्क्यो. यस्तो यस्तो चाहिँ धेरैचोटि भइसकेको थियो. यो चाहिँ अब आई थिङ्क फर्स्ट मुभी हो जुन चाहिँ अब गइ नै रहेको छ कि विथ फ्लो. केमिस्ट्री मिल्ने किसिमको प्रस्तावै आएको थिएन, आडी चाहिँ थिएन. केमिस्ट्री नै मिलिरहेको थिएन, जसरी संयम र आशीर्सँग मिलिरहेको थियो मेरो केमिस्ट्री. सो त्यसरी चाहिँ होइन, प्रडक्सनहरूसँग पनि हुनु पर्ने एकदम राम्रो टर्म्सहरू भइरहेको थिएन कि मेरो. सो अहिले चाहिँ अनि त्यही भएर चाहिँ यो मुभीमा चाहिँ अहिले राम्रो सबै कुरा भइरहेको छ. भनेपछि यो भिडियो आएपछि जो जसले रेजिसालाई प्रस्ताव गरेको थियो उनीहरू रेजिसा थियो राम्रै फायर हुने भयो. डिप्लोमेटिक भएर बोल्न सकेन उसले, फसाइहाल्नु भयो त. बोल्न सकिन ओके, तर मैले नाम त लिएको छैन नि त. तर कसले प्रस्ताव गरेको थियो मलाई आफ्नो आफू सम्झेर मम भन्ने मम भन्नेहरू त अब आई डोन्ट नो. अब उहाँहरूलाई चाहिँ म के भन्न चाहदिनँ. समयमको यो ग्यापिङको पछाडि पनि यस्तै केही थियो अथवा आफै फिल्म खेल्न अलिकति ग्याप लिउँ भन्ने नै थियो? अनि ग्याप लिउँ भनेर त सोचेको थिएन मैले होइन. तर बिचमा बाबाले प्रोजेक्ट गर्ने भन्नुभएपछि बाबाको स्क्रिप्टिङमा पनि हेल्प गरेँ. त्यो बाबाको स्क्रिप्टिङमा हेल्प गरिरहेको थिएँ मैले मुभीको. र ग्याङ्स्टर ब्लुज पनि पहिला खेल्ने कुरा थिएन, तर सरोज दाई, हेम दाई हामी बसेर चाहिँ स्क्रिप्टिङमा चाहिँ सुरुदेखि नै लागि परेका थियौँ. र त्यही हुन्छ नि, सबैले ग्याप भन्नुहुन्छ, मलाई त ग्याप कि पछाडि पछाडि म लागिरहेको थिएँ. अब टेक्निकली कुराहरू सिकिरहेको थिएँ, बुझिरहेको थिएँ, म्युजिक भिडियोहरू डिरेक्सन गरेँ, एउटा टेक्निकल नलेज अझै लिने चान्सेसहरू पाएँ, स्क्रिप्टिङमा बस्दाखेरिको स्क्रिप्टिङको नलेजहरू पाएँ, र फिल्डमा काम गर्दाखेरिको फिल्डको नलेज. ओभरअलमा चाहिँ मलाई चाहिँ फाइदा हुने कामहरू नै गरिरहेको छु मैले बिहाइन्ड द क्यामेरा पनि अहिलेसम्म. नेपालको आर्टिस्टहरूलाई अमेरिका सपनाको देश भनेर आउँछ. सम्यमको फ्यामिली सबै उता गइसक्नु भयो, बाबा जाने आउने गरिरहनु भएको छ. भोलि सम्यम पनि अमेरिका गएर हराउने दिन त आउँदैन नि. होइन, म पनि उता गएँ भने सायद उताबाट अब एउटा हुन्छ नि राम्रो कनेक्सन बनाएर एउटा हाम्रो नेपाली मुभी इन्डस्ट्रीलाई नै केही गर्ने तरिकाले मेरो इच्छा अब त्यही छ. के गरी इनकेस म गइहालेँ भने पनि अब पछि फर्केर आउँदाखेरि चाहिँ एउटा राम्रो टिमलाई लिएर मै खेल्नुपर्छ भन्ने छैन, वा मेरै कोही डिरेक्टर हुनुपर्छ भन्ने छैन. एउटा को छ राम्रो मान्छे, कोसँग राम्रो स्टोरी छ, एउटा राम्रो टिम लिएर एउटा राम्रो मुभी बनाउने चाहिँ इच्छा छ. इनकेस म उता गइहालेँ भने हुन्छ. त्यो फिल्ममा रोजिसा हिरोइन हुन सक्छ कि सक्दैन? हेरौँ, अब सुहाउँछ कि सुहाउँदैन त्यसमा. सो क्यारेक्टर अनुसार सुहाउनु पऱ्यो नि त. उसले पनि जे पाइ त्यो क्यारेक्टर गर्दैन होइन. क्यारेक्टर अनुसार चित्त बुझ्ने प्रडक्सन हुनु पऱ्यो, समयमा आफै डाइरेक्सन गर्छु भनेर आएर रोइसा तिमी हिरो हिरोइन हुनु पऱ्यो है एज अ लिड. तिमीलाई मैले त मेन्टल्ली फाइनल गरिसकेँ भन्ने दिन चाहिँ के होला भन्छु मैले त. मलाई थाहा छ, म यति ट्रस्ट गर्छु यो मान्छेलाई. र आई थिङ्क आई सुड टेल दिस, प्लिज म भन्छु नै कि ग्याङ्स्टर ब्लुजको लागि पनि उसले चाहिँ धेरै भनेको थियो अरे लाइक अबाउट मी, मलाई सुहाउँछ यो क्यारेक्टर भनेर. सो
he's a very good actor and I'm sure like he will be great direction ma pani aba pachi gaera usko future ke cha ani unle malai roji sa timle leads ma maile timlai soche chu mentally prepare gar sakyo bhane pachi maile actually pani sodhdena hola ke maile huncha ni bhancha hola tetiko trust chha malai umathi chha pachi unle ramro kaam matre garcha galat kaam dira bhanera chha thaha chha malai ramro kaam garcha ani ramro sabai thok garcha payment payment ramro garcha प्रोफेशनल हो नि त प्रोफेशनल भइसक्यो आइ हाले लास्ट पैसा प्रोफेशनल रिलेशनशिप मेन्टेन गर्छ आइ हाले कोही नायिकाले नमाएको पारिश्रमिक माग्दै रहिसाले फेरि तना त्यसपछि मैले पनि देखाउँछु नि मेरो अनि दादागिरी अहिलेसम्म नदेखाएको एकैचोटि वर्षौँपछि देखाउँछु नि त्यो म त डाइरेक्टर हो नि अहिले त को स्टार हो र भन्यो त्यो त को स्टार होइन नि त डाइरेक्टर हो नि त त्यसो अब ग्याङस्टर ब्लुज फ्लोरमा जान्छ भदौमा रिलिजको कुरा भइरहेछ रिलिज भइसके पछाडि रिलिजको एक हप्ता पछाडि रोजी सालाई संयमले सम्बोधन गर्ने गरेर बोलाउँदा फेरि सुरुमा भन्ने बाँकी छ के भन्ला त्यो बेला इमेजिन गर्न सकिन्छ देऊ मैले भने होइन राम्रो हुन्छ भनेर त्यही भन्छु होला मैले त्यो बेला सबैले उसको क्यारेक्टरलाई अप्रिसिएट गरिदिनुहुन्छ होला होइन अब उसले जसरी मिहिनेत गरिरहेछ हामीले जसरी मिहिनेत गरिरहेछौँ त्यो हिसाबले उसको क्यारेक्टरलाई सबैले पछि अप्रिसिएट गरिदिनुहुन्छ जस्तो लाग्छ त्यसपछि देख्यौँ मैले भने होइन भनेर भन्छु होला एक हप्ता पछि चाहिँ हस् ग्याङस्टर ब्लुज राम्रो होस् रोजिसालाई के भन्नु सुपर स्टार बन्ने दिन को सुरुवात ग्याङस्टर पुलिसले गराओस् शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू शुभकामना हुन्छ थ्याङ्क यू सो मच